आजा मलाई गबाई कोला स्पजान्त हजुरले चुन्नु भए यसमा पनि पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाममा र मैले ईश्वर चिनिता मैले परमेश्वरलाई चिन्नु नै मेरो सबभन्दा ठूलो गबाई हो र मैले ईश्वर चिनि मेरो बाबुको कारणले यसमा पनि पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाममा मलाई ग्रहण सँगै गर्दिनु भयो यसै शाखाको अग्रज जग्गा जो सम्झना म्याम हजुरको हातबाट मैले ग्रहण सँगै पाएँ पिता परमेश्वर उहाँलाई पनि सदा सर्वदा खुसी र आनन्दमा राख्नुहोस् हजुरलाई यसमा पनि अनगिन्ती धन्यवाद गर्छु र फेरि पनि शिर झुकाएर नम्र नमस्कार व्यक्त गर्न चाहन्छु परम भले परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाममा र मेरो भनौँ न मैले ईश्वर चिन्नुभन्दा पहिला म साह्रै दुःख र समस्यामा थिएँ मेरो घर परिवारमा नि अशान्ति नै अशान्ति थियो र बालबच्चा मेरो बाबु पनि तीन चार वर्षसम्म बोल्दैनथ्यो जब परमेश्वरमा चिनी परमेश्वरलाई मैले भेटेँ त्यो दिनदेखि नै मेरो घरमा सुख शान्ति आनन्दी र नबोलेको बाबु पनि बोल्ने परमेश्वरले के गर्नुभयो पिता परमेश्वरले अनगिन्ती धन्यवाद गर्छु म येशूको नाममा संसारमा मान्दा म हरेक ठाउँमा भोग्दरी हरेक ठाउँमा डोली केही हुन्छ कि भनेर मैले सारा संसारमा मठ मन्दिर खाएर मैले लाख भक्ति धनसम्म पनि मैले पालेँ तर मैले कुनै ठाउँमा पनि उद्धार पाएन जब उद्धार पाएँ तब संसारका एकमात्र सत्यता ईश्वर हुनुहुन्छ उहाँमा मात्र उद्धार र शान्ति पाएँ यसमा पनि पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशूको नाममा र स्वयं मेरो शरीरमा पनि गरेर र भनेर नसकिने रोग थियो पायसले त्यतिकै सताएको थियो टन्सिलले त्यतिकै सताएको थियो जब टन्सिल हुन्थ्यो म हप्ता पन्ध्र दिनसम्म मैले पानी धरि पनि खान सक्ने थिइनँ जब मेरो घाँटीको यो भाग पुरै पाकेर यति ठुला ठुला डल्ला बन्थ्यो र मैले पानी धरि नै लिन सक्दैन थिएँ हर हमेसा मैले तातो पानीको सहायता गर्नु पर्थ्यो पानी पनि मैले चिसो खान नहुने थियो चिल्लो पिरोको त कुरै नगरौँ तर जब परमेश्वरमा मैले परमेश्वरलाई मैले जब आत्मामा राखेँ तब परमेश्वर हजुर नै हुनुहुन्छ हजुरले नै मलाई उद्धार गर्नुहुन्छ अरूलाई गर्नुहुन्छ भने मलाई नि त उद्धार गर्नुहुन्छ पिता भनेर जब मैले मन दिएँ परमेश्वरले जुन दिन मैले परमेश्वरमा पाइलो राखेँ परमेश्वरलाई चिनेँ त्यो दिनदेखि नै मलाई त्यो तर्सिल जब पाएँ भनौँ न आफ्नो जिउमा भएका हर रोगलाई ईश्वरले हटाएर मलाई फेरि चिसो पारे खान सक्ने योग्यता आज बनाउनु भएछ चिल्लो पिरोको त कुरै नगरौँ हजुर पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाममा र मेरो देवले पनि सायद सबै झमझमाएर निदाएर केही म थाहा पाउँदैन थिएँ मैले चिमाठे पनि थाहा पाउँदैन थिएँ संसारिकमा हुँदाखेरि र परमेश्वर पिताले त्यो पनि कुन बेला मलाई त्यो रोग पनि त्यो समस्या पनि हटाउनु भयो मलाई पत्तै पाइनँ पिता परमेश्वर यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु बसी यसको नाममा संसारिकमा त म साह्रै निरुत्साहित हुन्थेँ यही उमेरमा म प्यारालाइसिस भएर बस्नुपर्छ भने अब म कसको सहारामा बाँच्नु कसको आधारमा म बाँच्नु भनेर मैले बिस समेत खानै म सोचमा पुगेकी थिएँ तर परमेश्वरले हार नखाऊ मेरो सन्तान अब मलाई चिन्नुपर्छ तिमी उठ्नुपर्छ बिस खाने मध्येका होइनौ मेरो वचन खाने मध्येका हौ भनेर मलाई राज्यले यसरी टपक्क चुनेर ल्याएर मलाई यति सुख शान्तिमा राख्नुभएछ पिता परमेश्वरले अनगिन्ती धन्यवाद गर्छु म येशूको नाममा र सर हजुर पनि अब डाइभिङ गर्नुहुन्थ्यो डाइभिङ गर्ने क्रममा हाम्रो दुईवटा माइक्रो थियो माइक्रो हुँदाखेरि उहाँले अब पहिला सुरु सुरुमा त राम्रै कमै गर्नुहुन्थ्यो त्यसपछि पछि पछि हुँदाखेरि अब शैतानको योजनाद्वारा नै लाग्नुभयो म मेरो सरसल्लाहमा कुनै दिन हिँड्नु भएन जब आफ्नै सरसल्लाहमा हिँड्नुहुन्थ्यो जब कुनै दिन अब मेरो कुरा लाग्नु भएन मलाई र शैतानले करोडपट्टीबाट रोडपट्टि ल्यायो तर त्यो भए पनि म कहिल्यै डराइनँ कहिल्यै निरुत्साहित होइन त परमेश्वरले आज सर हजुरलाई पनि उच्च स्थानमा राखेर खुसियालीमा राख्नुभएछ र हर मेरो योजना र मेरो इच्छा मेरो सल्लाहमा आज हिँड्ने योग्य भएर शैतानले रोडमा ल्याएको थियो भने आज आफ्नै गाउँघरमा पनि मेरो सल्लाह र योजनाले सर हजुर हिँड्नु भएर आज मैले घर गाउँमै पनि तिन ढलाको घर बनाउन सक्ने यज्ञ ईश्वरले गराउनुहुन्छ यसमा पनि पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु यदि संसारमा थिएँ मैले परमेश्वर चिनेको थिइनँ भने सर हजुरको बाटो अलगै मेरो बाटो अलगै हुने थियो हजुर तर परमेश्वरले बाटो अलग हुने होइन मेरो सन्तान तिमी छुट्ने बाटेका होइनौ तिमी जुट्ने बाटेका हौ भने
पिता परमेश्वरलाई अलग रीति धन्यवाद गर्छु बसिरहेछुको नाममा परमेश्वर पिता साच्चै खुद हुनुहुने रहेछ सबैको आत्मा बसोस् बसेर बास बस्नु भएको रहेछ जो हाम्रो सरहजुरा म्याम हजुर पक्का सरहजुरा म्याम हजुर नभइदिनु भएको थियो भने हामी छुट्यौ होला यो जुट्ने त सम्भवै थिएन उहाँलाई पनि एउटा हाम्रो सम्पूर्णको लागि पुल भनेर सबैलाई जुटाउनु भएको पिता परमेश्वरलाई अलग रीति धन्यवाद गर्छु बसिरहेछुको नाममा त्यसै गरी मेरो बाल बच्चाको पढाइमा नि साह्रै कमजोर ल्याएको थियो शैतानले केही समय अगाडि मेरो छोरीको यासी आउने टाइममा जब यासी आउने टाइममा यति समय गिराएको थियो कि पढाइमा त मैले सोचेकै थिइनँ जब छोरीले टेस्टको टाइम आएको थियो त्यो टाइममा पनि पास गर्ने कुनै पनि मैले क्रियाकलापै त्यस्तो देखेको थिएन कि तर परमेश्वर तपाईँ जान्नुहुन्छ तपाईँले लाजमा पार्नुहुन्न दस वर्षसम्म गरेको मेहनतको फल तपाईँले खेर जानुहुन्न दिनुहुन्न पिता तपाईँले यो फल त तपाईँले फलाउनुहुन्छ जब तपाईँले बिरुवा बढाउनु भयो भने हुर्काएर फडाएर फलाउने काम तपाईँको ईश्वर भनेर मैले सम्पूर्ण ईश्वरलाई मन तन दिएर आदर सम्मान छुट्याएको थिएँ तब छोरीले त मैले गुमाइसकेको मेरो इच्छा मरिसकेको थियो अब छोरी एसीमा पास हुन्न भनेर मैले मन मारिसकेको थियो तर परमेश्वरमा त असम्भव थिएन असम्भव त मनमा मात्रै थियो मेरो मनमा मात्रै थियो र एसीको टाइममा जब रिजल्ट आएर मेरो छोरीले बी प्लस ल्याउने यज्ञ पनि एसी भयो ईश्वरले गराउनु भयो यसमा पनि पिता परमेश्वरलाई अलग रीति धन्यवाद गर्छु म एसीको नाममा र अहिले पनि कलेजमा नि राम्रो राम्रो पढाइ भइरहेको छ छोरीले होमवर्कमा पनि अहिले ए प्लस ल्याएर जुन सुकै जातमा पनि मेरो छोरी उच्च स्थानमा परमेश्वरले राख्नुहुन्छ मैले मेरो छोरीको पढाइबाट मैले आशै मारेको थियो त आशा मैले मात्रै मारेको छु तर ईश्वरले कहिले त्यो आशालाई मार्न दिनुभयो पिता यसमा पनि अलग रीति धन्यवाद गर्छु गुरु बसिरहेछुको नाममा सारा ठाउँमा भोग तारिएको थिएँ लाखबत्ती जलाउँदै हिँडेको थिएँ तर त्यो लाखबत्तीले सायद संसारलाई जलाएको थियो होला मेरो मनलाई जलाएको थियो होला तर मैले उद्धार कहिले पाइनँ आफै जल्मिरहेछ हजुर संसारमा हिँडेका कुरा संसारमा खोजेका कुराले कहिले उद्धार नपाइने रहेछ मात्र उद्धार पाउने रहेछ त एक मात्र पिता परमेश्वरलाई उद्धार पाउने रहेछ यसमा पनि पिता परमेश्वरलाई अलग रीति धन्यवाद गर्छु म यसको नाममा समयको अब साह्रै घटिसकेको छ हामीले आज स्वर्गमा भएका जीवित र क्रियाशील बजार पनि हाम्रो म्याम हजुरको मुखबाट थाल्नुपर्छ पिता परमेश्वरलाई अलग रीति धन्यवाद गर्छु तर ईश्वर आँखाले देखिँदैनन् ईश्वर खुद हुनुहुन्छ सम्पूर्णले मन बनाउनु होला ईश्वर उहाँ हुन्छ भने मलाई पनि हुन्छ भनेर सम्पूर्णले मन बनाउनु होला यसमा पनि पिता परमेश्वरलाई अलग रीति धन्यवाद गर्छु बसिरहेछुको नाममा जब परमेश्वरले भन्नुहुन्छ धन्य हो त्यो मानिस जब मेरो मार्ग हिँड्छ र दुष्टको मार्ग हिँड्ने छैन भनेर भन्नुभएको छ परमेश्वरले जब हामी परमेश्वरको मार्ग हिँड्छौँ भने कुनै पनि दिन हामी लाग्न पर्ने छैनौँ गाल्न पर्ने छैनौँ जब दिन हामी सत्यताकै दियो बालेर हिँड्नेछौँ हर हमेसा हाम्रो घर परिवारमा आयश्वरतमा उज्यालोको दियो परमेश्वरले मात्र बाल्नु हुने रहेछ हजुर यसमा पनि हामीले मन बनाऊ तन बनाऊ परमेश्वरले भन्नुभएछ तिमी मेरा सन्तान हौ मैले बनाएको हातका सिप हौ तिमी खोलामा रोपिएका किनारमा रोपिएका रुख जस्तै हरिया हौ जब मेरो मार्ग हिँड्छौ जब संसारको मार्ग हिँड्नौ भने तिमी आफूले आफैलाई सिद्ध्याउने मात्र हो तिमीले आफ्नो मनलाई आफैले निरुत्साहित गर्ने मात्रै हो मेरो मार्ग हिँड्यो भने सदा सर्वदा तिमी उत्साहित भएर जय जयकार गरेर मेरो जय जयकार गर्यो भने तिमी आफै उत्साहित हुनेछौ भन्नुभएछ पिता यसमा पनि अलग रीति धन्यवाद गर्छु यसको नाममा हिजो मैले नपाउने ठाउँमा धेरै रोपी धेरै मठ मन्दिर भए कुनै पनि दिन मैले सुख शान्ति पाइनँ जब मैले विरोध गर्न त खोजेको होइन जुन थियो त्यो दिन जो संसारमा त हुन्छ त्यसलाई शिवरात्रि शिवरात्रिको दिन मैले जो पशुपति गएँ पशुपति जाँदाखेरि मैले यहाँ सिनाबङ्गालदेखि नै खाली खुट्टा बसेँ लाइ बसेँ तर मन्दिरभित्र बस्दा एकदमै हेर्नै नसक्ने दृश्य त्यस्तो देखिँदो रहेछ संसारका लागि त त्यति नराम्रो रहेछ तर परमेश्वरले त आज राम्रै राम्रो मात्रै ईश्वरले देखाउनु भएछ तर हामी संसारमा जब दिन हामी संसारमा भोगतारी थियौँ हिँड्थ्यौँ डोल्थ्यौँ केही पाउँदैन थियौँ तर परमेश्वरले आज सुख शान्ति ईश्वरको मार्ग एकदमै बढाउनु भएछ पिता धन्यवाद गर्छु म यसको नाममा Hey, Isu, kata
Pagi,
Bidang menantang jauh hasta namasa.